मेगा टेलीविजन को लागि लुनिबा आर्ट पाली को प्रस्तुति। अनुसन्धान बच्चाको खेल सम्झाएछ अनुसन्धान मसँग प्रहरी छ साँचो कुरा बताउँछ कि लिएर जाग दिउँ हुन्छ लिएर आउनु हिजो त के भयो र पता लाग्यो तिमी मैले भनेको ठाउँमा त्यो सामग्रीलाई लिएर आउनु के गर्दै हुनुहुन्छ सर म मेसेज पढ्दैछु कसको त्यही प्रोफेसरको भन्दैछ मलाई डिस्टर्ब भयो म पनि हाम्रो प्लान अनुसार म प्रोफेसरको कोठामा गएको थिएँ ढोका बन्द थियो ढोकैको तल एउटा कागज लेखिरहेको थियो तपाईँहरू बारम्बार आएर मलाई त्यस्तो भयो भनेर हेर्नुहोस् न जब कि म त्यहाँ लेख्न गएकै छैन तपाईँले क्यामेरा राखेको थाहा पाएपछि म त्यहाँ लेख्न गएकै छैन त्यो रात अनि कसरी मेरो फोटो मैले उसको डायरी पल्टाएको थिएँ डायरीमा मैले उसको फोटो पनि भेटाएँ र त्यो फोटो लिएर म आएँ फोटो लिएर आइसकेपछि कुरा त तिमीलाई सबै थाहा छ नि लक्ष्मी प्रसाद मेरो पैसा खाएर कहाँ लुक्छस् तर ढोका सुगा तोडिदिऊ
खोल भनेको छिटो ढक लक्ष्मी प्रसाद मेरो पैसा खाएर कहाँ लुक्छ छ अहिले मलाई ज्यानी भनेर हेरिदिएको छे दार्जन झन् ठक छ ढोका खोल भनेको छु ढोका खोल्छस् कि तेरो फुटाइदिउ पैसा लिएर जान्छु तेरो ग्याजेट गरेर जान्छु एउटा खोल भनेको छु सुनिनस् सुनिनस् भनेको त अहिले भनेर मैले कस्तो कस्तो बेलामा साथ मेरो पैसा खान खोज्छ जो खोल भनेको छिटो चाहिँ
ठग लक्ष्मी प्रसाद कहाँ राखो दिस यत्रो त ठग लक्ष्मी प्रसाद अझै मलाई नि पिर्छस् मेरो पैसा खाइस् तैँले कोही मेरो पैसा लिए तँलाई यत्रोदेखि काम सिकाएर अहिले मजदुरहरूको नाइकी भएको छस् त आज रक्सी खाएर आएर मेरै घर अगाडि हल्ला गरेर मेरै बेजन गर्छस् त तेरो पैसा दिन्न भनेको छु मैले एक दुई दिन ढिलो हुँदैमा तैँले मेरो तमासा बनाउनुपर्छ बेकुफ बाजी तँलाई यति नगरी तैँले पैसा दिँदैनस् त फटाओस् त्यही भएर तेरो स्वास्नी पहिला गई बुझिस् पनि भन्छस् जुन थालमा खायो त्यही थाल फुल फाल्छ पर्खी लक्ष्मी प्रसाद पुलिसलाई फोन गरेर आफू फस्ने काम गर्दैछस् त अघि भर्खर तँलाई मन परी गाली गरेको यो मान्छेलाई तैँले आफ्नै घरमा ल्याइस् अनि आफै मर्यो भनेर भन्दा तेरो कुरो कसले भत्याउँछ बाहिर त्यत्रा मान्छेले देखेका छन् यसलाई तैँले नै मारेको होस् भनेर कसले भन्दैन त्यसैले रात परुञ्जेल पर्खी लक्ष्मी प्रसाद अनि कसैले थाहा नपाउने गरी यसको लासको यहाँबाट ठेगान लगा तेरो लागि बस्ने एकमात्र उपाय यही हो लक्ष्मी प्रसाद यही हो हरिबहादुर म त बाथरुममा नुहाउँदैछु भाइ 10 मिनट जति लाग्छ मलाई
फादेर कस्तो गनाएको छि। नमस्ते नमस्ते, म त नुहुँदै थिएँ। अनि यति बेला नुहाउनु लाग्नु ठेगा सर? अँ, भर्खर फुर्सद भएर। के काम पर्यो? साइडमा त काम राम्रै भइरहेछ होइन? हुँदैछ दाइ, बरु त्यो श्याम बिहान 11 बजे निस्केको, अहिलेसम्म साइडमा आइपुगेन। कतै भेट्नुभयो कि हजुरले? अँ, म पनि यहाँ थिइनँ। म आउँदा त देखिनँ त मैले कोही पनि। खै कहाँ गयो होला त? रक्सी पायो भने जति पनि धोक्छ, भोलि ऊ नभएर काम पनि नचल्ने। त्यही भएर उसलाई खोज्दै हिँडेको। ल त ठेका साहब, म लाग्छु अब। त्यसपछि एकछिन पख नि त भाइ, म आइहाल्छु पख। यो मैले तिमीलाई दिने थिएँ नि, हजुर। फेरि पैसा पाएँ भने जान खाएर नसक्ने है भाइ।
Dristi, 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 yo kanon ko Dristi.